आजको भिडियोमा हामी इंग्लिश एक्जामहरुको राइटिङ सेक्सनमा सोध्ने गरिएको एउटा इम्पोर्टेन्ट क्वेशन बायोग्राफी राइटिङको बारेमा डिस्कस गर्नेछौं। तपाईहरुले सानै क्लासदेखि नेपाली अथवा इंग्लिश सब्जेक्टमा कुनै एउटा इम्पोर्टेन्ट पर्सनको बायोग्राफी पढ्दै र लेख्दै पनि आउनु भएको छ होला। त्यस्तै हामीलाई क्लास 11 र 12 को कम्पल्सरी इंग्लिशको रिटन एक्जाममा पनि राइटिङ टास्क 3 मा बायोग्राफी लेख्न भनेर चाहिँ सोधेको हुन्छ। यो राइटिङ टास्क 3 भनेपछि नजोकिनु होला, यो 10 मार्क्स को फ्री राइटिङको क्वेशन हो। त्यस्तै क्लास 11 र 12 बाहेक पनि सेकेन्डरी लेभलका अन्य इंग्लिश एक्जामहरुमा पनि बायोग्राफी लेख्न भनेर चाहिँ सोधेको हुन्छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी बायोग्राफी लेख्ने तरिका एकदम नै डिटेलमा डिस्कस गर्ने छौं। सो बायोग्राफी भनेको तपाईहरुलाई थाहा छँदैछ, कुनै एउटा इम्पोर्टेन्ट पर्सन जसले नेसन अथवा होल वर्ल्डको लागि कुनै कन्ट्रिब्युसन गरेको छ भने चाहिँ त्यो इम्पोर्टेन्ट पर्सनको लाइफ टाइम इभेन्टहरु, जन्मदेखि मृत्युसम्मका इम्पोर्टेन्ट इभेन्टहरुको एउटा रिटन कलेक्सन भनेको चाहिँ बायोग्राफी हो। त्यस्तै बायोग्राफी चाहिँ दुई तरिकाले लेख्ने गरिन्छ है। एउटा बायोग्राफी भनेको चाहिँ हाम्रो यही बायोग्राफी हुन्छ, यो भनेको त्यो पर्सनको बारेमा अन्य एउटा अर्को व्यक्तिले लेखेको बायोग्राफी हो भने अर्को अटोबायोग्राफी हुन्छ। अटोबायोग्राफी भनेको चाहिँ आफ्नो जीवनी आफैले लेखिन्छ भने चाहिँ त्यसलाई अटोबायोग्राफी भन्ने गरिन्छ। त्यस्तै तपाईहरुले पढ्नु भएको होला, बायोग्राफीले त एउटा व्यक्तिको बायोग्राफीले एउटा होल बुक नै भरिएको हुन्छ। यस्तो बायोग्राफी हामीले एक्जाममा कसरी लेख्ने भन्ने तपाईहरुले लाग्ला, तर त्यस्तो हुँदैन। हामीलाई एक्जाममा सर्टेन वर्ड लिमिट दिएको हुन्छ। जस्तै क्लास 11 र 12 को राइटिङ सेक्सनको टास्क 3 मा हामीलाई 300 वर्ड्स को वर्ड लिमिट दिएको हुन्छ। त्यो 300 वर्ड्स को वर्ड लिमिटलाई ध्यानमा राखेर हामीले एक्जाममा बायोग्राफी कसरी लेखेर राम्रो मार्क्स ल्याउने त भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्ने छौं। त्यसैले हामीले एउटा पर्सनको बायोग्राफीले एउटा होल बुक नै भराउनु त हुँदैन। हामीले एक्जाममा हामीले वर्ड लिमिटलाई ध्यानमा राखेर बायोग्राफी लेख्नुपर्ने हुन्छ। त्यो बायोग्राफी लेख्दा हामीले के कुरामा ध्यान दिने र कसरी लेख्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा हामीले डिस्कस गर्ने छौं। सो अघि हामीले भने जस्तै बायोग्राफीको डेफिनेसन अर्थात बायोग्राफी भनेको के हो त भन्ने कुरा चाहिँ यहाँ केही सेन्टेन्सहरुमा लेखेको छ, हेर्नुस् है। अ बायोग्राफी इज रिटन अकाउन्ट अफ अ सिरिज अफ इभेन्ट्स दैट मेक अप अ पर्सन्स लाइफ भनेको अब कुनै एउटा पर्सनको लाइफको लाइफ टाइम इभेन्ट्सहरुलाई चाहिँ एउटा रिटन अकाउन्ट हो। लाइफ टाइम इभेन्टहरुको एउटा रिटन अकाउन्ट भनेको बायोग्राफी हो रे। इट इज सिम्पली द स्टोरी अफ रियल पर्सन्स लाइफ। बायोग्राफी भनेको चाहिँ अब हाम्रो जस्तै एउटा रियल पर्सनको लाइफको बारेमा लेखेको हुन्छ के। हामीले इमेजिन कुनै पर्सनको लाइफलाई इमेजिन गरेर चाहिँ बायोग्राफी लेख्ने गर्दैनौं। फिल्मको स्टोरीहरु जस्तो चाहिँ हुँदैन, फिक्सनल हुँदैन। अर्थात कुनै एउटा रियल पर्सनको लाइफको बारेमा नै हामीले बायोग्राफी लेख्ने गर्छौं। इट कुड बी अबाउट अ पर्सन हु इज स्टिल अलाइभ, समवन हु लिभड सेन्चुरीज अगो, समवन हु इज ग्लोबली फेमस अर अ हिरो फरगटन बाइ हिस्ट्री अर इभन अ युनिक ग्रुप अफ पिपल। तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको सबैको दिमागमा के हुन्छ भने बायोग्राफी भनेको चाहिँ एउटा मरेको व्यक्तिको मात्रै लेखिन्छ भन्ने एउटा मान्यता जस्तो तपाईहरुको दिमागमा बसेको हुन सक्छ। तर हामीले बायोग्राफी चाहिँ कुनै एउटा अलाइभ पर्सन अथवा जिउँदो व्यक्तिको पनि लेख्न सक्छौं, जसले चाहिँ समाजमा अथवा देशमा अझ भनौं पुरै विश्वमा चाहिँ कुनै एउटा पर्टिकुलर फिल्डमा चाहिँ कन्ट्रिब्युट गरेको छ, त्यस्तो पर्सनको चाहिँ हामीले बायोग्राफी लेख्न सक्छौं। त्यो बाहेक पनि हामीले कुनै एउटा व्यक्ति जो धेरै वर्षौं अगाडि सेन्चुरीज अगो चाहिँ जन्मेको थियो, यो धरतीमा आएको थियो र यो मानव समुदायको लागि कुनै योगदान गरेर मरेको थियो भने पनि त्यस्तो पर्सनको बायोग्राफी पनि हामीले लेख्न सक्छौं। त्यस्तै अरु ग्लोबली फेमस अब विश्वभरि प्रख्यात व्यक्तिहरु हुन सक्छ। त्यस्तै अब हिस्ट्रीले बिर्सेको कुनै एउटा व्यक्ति हुन सक्छ, त्यो व्यक्तिलाई हामीले चर्चामा ल्याउनको लागि पनि बायोग्राफीहरु लेख्न सक्छौं। र कुनै एउटा व्यक्ति बाहेक पनि हामीले युनिक ग्रुप अफ पिपल, एउटा अलि फरक खालको ग्रुप अफ पिपलको पनि हामीले बायोग्राफी लेख्न सक्छौं है भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। इट इन्क्लुड्स बेसिक डिटेल्स अफ अ पर्सन सच एज भनेको छ। अब हामीले बायोग्राफीमा कुन कुराहरुलाई इन्क्लुड गर्नुपर्छ त? बायोग्राफी भनेको त एउटा रिटन अकाउन्ट अफ समन्स लाइफ हो भनेर हामीले बुझिहाल्यौं। अब त्यो बायोग्राफी लेख्दा चाहिँ हामीले बायोग्राफीमा 300 वर्ड्स को वर्ड लिमिटलाई ध्यानमा राखेर कुन कुराहरु लेख्ने त भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। यो कुराहरु जुन कुराहरु यहाँ लेखिएको छ यो कुराहरुलाई पनि हामीले एउटा सिक्वेन्स फलो गरेर चाहिँ लेख्नुपर्ने हुन्छ एउटा बायोग्राफीमा। र त्यो सिक्वेन्स कस्तो खालको हुन्छ र हामीले कुन सिक्वेन्स मिलाएर चाहिँ बायोग्राफीमा यो कुराहरुलाई इन्क्लुड गर्ने एउटा पर्सनको बारेमा भन्ने कुरा पनि हामी एउटा एक्जाम्पललाई लिएर चाहिँ डिस्कस गर्ने छौं। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अब हामीले बायोग्राफीमा इन्क्लुड गर्नुपर्ने कुराहरु भनेको यो कुराहरु हो। सुरुमा टाइटल भनेको अब बायोग्राफीको टाइटल भनेको जसको बारेमा हामी बायोग्राफी लेख्दै छौं त्यो व्यक्तिको नाम नै हुन्छ। जस्तै लक्ष्मीप्रसाद देवकोटाको बारेमा हामी बायोग्राफी लेख्दै छौं भने लक्ष्मीप्रसाद देवकोटा भनेर हाम्रो टाइटल हुने भयो। त्यो बाहेक पनि अझ हामीले त्यो व्यक्ति जसको बारेमा हामीले जीवनी लेख्दै छौं त्यो व्यक्तिले गरेको योगदानको आधारमा एउटा विशेष नाम दिएको हुन्छ, त्यो नामलाई पनि साथमा लेख्न सक्छौं उसको गुण र विशेषताको आधारमा। जस्तै लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यमा महाकवि भन्ने गरिन्छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर हामीले टाइटल दिन सक्छौं। त्यस्तै अब अन्य व्यक्तिहरु
व्यक्तिहरूको बारेमा पनि हामीले टाइटल दिएर टाइटलको साथमा चाहिँ नाम लेखेर चाहिँ एउटा बायोग्राफीको टाइटल बनाउने गर्छौँ। जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा, त्यस्तै स्वर सम्राट नारायण गोपाल, आइरन म्यान गणेशमान सिंह, यस्तो खालको हामीले टाइटल दिन सक्छौँ त्यो पर्सनको विशेषतालाई जनाउने एउटा छुट्टै नामको साथमा। यसरी चाहिँ हामीले एउटा बायोग्राफीको टाइटल लेख्न सक्छौँ, जुन चाहिँ एउटा एकदम नै बेसिक कुरा हो। त्यसपछि अब हामीले बायोग्राफी लेख्न सुरु गरिसकेपछि चाहिँ त्यो पर्सन जसको बारेमा हामीले बायोग्राफी लेख्दैछौँ त्यसको डेट एन्ड प्लेस अफ बर्थ, त्यो व्यक्ति जन्मेको ठाउँ र मितिको बारेमा पनि हामीले बायोग्राफीमा लेख्नुपर्ने हुन्छ। कसरी लेख्ने भन्ने कुरा हामी इक्जाम्पलबाट बुझ्नेछौँ। त्यस्तै फ्यामिली इन्फर्मेसन, त्यो पर्सनको फ्यामिली ब्याकग्राउन्ड, कस्तो परिवारमा जन्मिएको हो, अनि उसको आमा बुवाहरू को हुन्, प्यारेन्ट्सहरू को हुन्, त्यस्तै अझ ऊ कतिौँ सन्तान हो, उसको आमा बुवाको ऊ कतिौँ सन्तान हो भन्ने कुराहरूलाई पनि हामीले लेख्न सक्छौँ। त्यस्तै अब डेट प्लेस अफ बर्थ अनि फ्यामिली इन्फर्मेसनको साथमा उसको अर्ली लाइफहरू, जो जन्मिसकेपछि उसको बाल्यकालको जीवन कसरी बितेको थियो भन्ने कुराहरूलाई पनि हामीले छोटकरीमा चाहिँ लेख्न सक्छौँ एउटा बायोग्राफीमा। त्यसपछि एजुकेसन, त्यो पर्सनले कुन कुन डिग्रीहरू हासिल गरेको छ अथवा कुन कुन फर्मल एजुकेसनहरू हासिल गरेको छ भन्ने कुरालाई पनि हामीले एउटा बायोग्राफीमा लेख्न सक्छौँ। त्यस्तै लाइफ टाइम एकम्प्लिसमेन्ट्स, सो लाइफ टाइम एकम्प्लिसमेन्ट्सहरू त हामीले लेख्नै पर्ने भइहाल्छ। त्यो पर्सनले कुनै न कुनै कन्ट्रिब्युसन चाहिँ दिएको हुन्छ हाम्रो समाजको लागि, हाम्रो देशको लागि, हाम्रो संसारको लागि, होल विश्वका सबै मानिसहरूको लागि चाहिँ कुनै एउटा कन्ट्रिब्युसन दिएको हुन्छ। त्यो कन्ट्रिब्युसन दिने क्रममा चाहिँ उसले के कस्ता एकम्प्लिसमेन्टहरू हासिल गर्यो भन्ने कुराहरूलाई पनि हामीले एउटा बायोग्राफीमा लेख्न सक्छौँ। त्यसपछि मेजर लाइफ इभेन्ट, जीवनका मुख्य घटनाहरू जसले चाहिँ उसको जीवनमा र उसले दिएको कन्ट्रिब्युसनमा प्रभाव पारेको छ, त्यस्तो मेजर इभेन्ट्स अफ लाइफलाई पनि हामीले एउटा बायोग्राफीमा लेख्नुपर्ने हुन्छ। त्यस्तै कन्ट्रिब्युसन एन्ड हिस्टोरिकल सिग्निफिकेन्स, यदि कसैको जीवनी अथवा यदि कुनै व्यक्तिको बायोग्राफी हामीले लेख्दै अथवा पढ्दैछौँ भने त्यो पर्सनले हाम्रो समुदायमा कुनै न कुनै कन्ट्रिब्युसन त दिएकै छ, जसको कारणले हामीले त्यो बायोग्राफी लेख्दैछौँ भनेपछि उसले दिएको कन्ट्रिब्युसनहरू के हो त, हिस्ट्रीमा उसको सिग्निफिकेन्स के छ, जसको कारणले अहिले हामीले उसको जीवनी पढ्नु परेको छ र लेख्नु परेको छ भन्ने कुरालाई त झन् हामीले बायोग्राफीमा लेख्नै पर्ने भइहाल्यो। त्यसपछि इन्डिभिजुअल सिग्निफिकेन्स टु दियर फिल्ड एन्ड इम्प्याक्ट अन द वर्ल्ड, यो भनेको यही पोइन्ट जस्तै नै भयो। उसले व्यक्तिगत तर्फबाट होल वर्ल्डलाई चाहिँ उसले कस्तो खालको कन्ट्रिब्युसन दियो र त्यो कन्ट्रिब्युसनले गर्दा कस्तो खालको इम्प्याक्टहरू देखेको छ त अहिलेको मोडर्न वर्ल्डमा भन्ने कुराहरूलाई पनि हामीले एउटा पर्सनको बायोग्राफीमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै अवार्ड्स एन्ड एचिभमेन्ट्स, अब उसले त्यो कन्ट्रिब्युसनहरू दिए बापत कुनै न कुनै अवार्ड्स अथवा एचिभमेन्टहरू पाएको छ भने चाहिँ त्यो कुराहरूलाई पनि हामीले बायोग्राफीको चाहिँ अन्तिमतिर लेख्नुपर्ने हुन्छ। त्यसपछि लेटर लाइफ एन्ड डेथ, अघि हामीले भनेका थियौँ कुनै एउटा पर्सन चाहिँ जसको बारेमा हामीले बायोग्राफी लेख्दैछौँ त्यो पर्सन जिउँदो पनि हुनसक्छ अथवा मरेको पनि हुनसक्छ। यदि मरेको भएको खण्डमा चाहिँ इफ डेड, हामीले उसको लेटर लाइफ भनेको उसको जीवनका अन्तिम पलहरूमा उसले कसरी बिताएको थियो र उसको मृत्यु कसरी भएको थियो भन्ने कुरा पनि लेख्न सक्छौँ। सो यसरी चाहिँ हाम्रो एउटा बायोग्राफी बनेको हुन्छ। बायोग्राफीमा हामीले यो कुराहरूलाई चाहिँ लेख्नुपर्ने हुँदो रहेछ। त्यस्तै त्यो पर्सन, जस्तै हामीलाई इक्जाममा सोध्ने गरिएको भनेको कस्तो पर्सनहरू भन्दा एउटा नेसनल फिगर अथवा राष्ट्रिय व्यक्तित्व अथवा इन्टरनेसनल व्यक्तित्वहरूको बारेमा पनि हामीलाई जीवनी लेख्न भनेको हुन्छ। अब त्यो भनेको अब उसको कुनै एउटा पर्टिकुलर फिल्डमा कन्ट्रिब्युट गरेको व्यक्तिहरू हुनसक्छ, त्यो व्यक्तिहरूको बारेमा चाहिँ हामीले इक्जाममा जीवनी लेख्नुपर्ने हुन्छ। अब हामीले एउटा बायोग्राफीमा के कुराहरू इन्क्लुड गर्ने, इङ्ग्लिस इक्जामहरूमा बायोग्राफी लेख्दा चाहिँ हामीले के कुराहरू इन्क्लुड गर्ने भन्ने कुरा त हेरिहाल्यौँ। अब यो कुराहरूलाई हामीले इक्जाममा कसरी लेख्ने त, हामीले पोइन्ट वाइज लेख्ने हो कि अथवा हामीलाई थाहा भएको कुरा सरसर्ती सेन्टेन्सहरूमा लेख्ने हो कि त्यसरी त हाम्रो एउटा बायोग्राफी बनेको हुँदैन। हामीले कुनै एउटा सिक्वेन्स फलो गरेर चाहिँ बायोग्राफी लेख्नुपर्ने हुन्छ। त्यो सिक्वेन्स बुझ्नको लागि चाहिँ अब हामी एउटा इक्जाम्पल हेरौँ है। जस्तै हामीलाई इक्जाममा क्वेसन कसरी सोध्छ भन्दा राइट अ सर्ट बायोग्राफी अफ अ नेसनल फिगर यु लाइक द मस्ट, यसरी पनि हामीलाई क्वेसन आउन सक्छ राइटिङ सेक्सनको टास्क 3 मा। अथवा हामीलाई कहिलेकाहीँ केही आउटलाइनहरू पनि दिएको हुन्छ त्यो पर्सनको बारेमा चाहिँ, जस्तै जन्म मितिहरूको बारेमा केही पोइन्टहरू दिएको हुन्छ। त्यो पोइन्टहरूलाई चाहिँ हामीले एउटा क्रिएटिभ राइटिङको रूपमा एउटा क्रिएटिभ राइटिङको रूपमा चाहिँ हामीले बायोग्राफीको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। अब त्यो हामीले कसरी लेख्ने त भन्ने कुरा चाहिँ इक्जाम्पलबाट हेरौँ है। जस्तै हामीलाई क्वेसन सोध्यो रे राइट अ सर्ट बायोग्राफी अफ अ नेसनल फिगर यु लाइक द मस्ट, तपाईँलाई मनपर्ने एउटा राष्ट्रिय व्यक्तित्वको बारेमा जीवनी लेख्नुहोस् भनेर भनेको छ। अब मैले यहाँ इक्जाम्पलको रूपमा चाहिँ स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको चाहिँ जीवनी लिएको छु। अब तपाईँलाई मनपर्ने अन्य व्यक्तिहरू, अन्य इम्पोर्टेन्ट पर्सनालिटिजहरूको बारेमा पनि तपाईँहरू जीवनी लेख्न सक्नुहुन्छ। मलाई मनपर्ने, मेरो पर्सनल रूपमा मलाई मनपर्ने भनेको स्वर सम्राट नारायण गोपाल नै हो।
त्यसैले मैले नारायण गोपालको जीवनी चाहिँ यहाँ प्रस्तुत गरेको छु। अब तपाईहरु यो बाहेक लक्ष्मीप्रसाद देवकोटा, सत्यमोहन जोशी अथवा साहित्यिक क्षेत्रमा मात्र नभएर अन्य फिल्डमा पनि कन्ट्रिब्युट गर्ने व्यक्तिहरुको पनि जीवनी लेख्न सक्नुहुन्छ। तर अब यो इक्जाम्पल हेरेपछि कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा भइहाल्छ है। जस्तै अघि हामीले भनेका थियौ टाइटल लेख्ने बेला अब हामीले सिधै नारायण गोपाल मात्रै पनि लेख्न सक्थ्यौं, तर अगाडि हामीले स्वर सम्राट पनि लेख्यौं। स्वर सम्राट भनेको उनले दिएको कन्ट्रिब्युसनको आधारमा कन्ट्रिब्युसनको कारणले गर्दा उनले पाएको एउटा युनिक नाम हो, त्यो भनेको यो स्वर सम्राट नारायण गोपाल। त्यस्तै तपाईहरु लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेख्दै हुनुहुन्थ्यो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यसरी लेख्न सक्नुहुन्थ्यो। अब स्वर सम्राट नारायण गोपालको जीवनी कसरी लेख्ने त भन्ने कुरा हेरौं। सुरुमा हामीले के लेख्छौं भन्दा फर्स्ट प्याराग्राफमा चाहिँ त्यो पर्सन के कारणले चाहिँ फेमस छ त होल वर्ल्डमा अथवा हाम्रो नारायण गोपालको केसमा नेशनल रूपमा उनी कसरी फेमस छन् त भन्ने कुरालाई चाहिँ हामीले पहिलो प्याराग्राफमा लेख्न सक्छौं है। कसरी लेख्ने त भन्ने कुरा यहाँ हेर्नुस्। When people think or talk about Nepali music, the name most associated is that of Narayan Gopal. Narayan Gopal Gruvacharya is most prominent and popular singer and composer in history of Nepali music. He is popularly referred as स्वर सम्राट इन नेपाली म्युजिक। अब नारायण गोपाल के कारणले प्रसिद्ध छन् त भन्ने कुरा चाहिँ उनले गाएका नेपाली म्युजिक इन्डस्ट्रीमा नेपाली म्युजिकको क्षेत्रमा चाहिँ उनले गाएका पपुलर गीतहरू अथवा उनले कम्पोज गरेका गीतहरू नेपालको म्युजिकको हिस्ट्रीमा त्यस्तै उनले गाएको उनको मिठो स्वरको कारणले चाहिँ उनी नेपालमा एकदम नै पपुलर पर्सनालिटी थिए, जसको कारणले चाहिँ हामीले उनको बारेमा जीवनी लेख्दै छौं। किनकि उनको त्यही पपुलर र प्रोमिनेन्ट सिंगरको रूपमा चाहिँ उनी नेशनल र इन्टरनेशनल रूपमा चिनिन पुगेका थिए, जसले गर्दा नेपालको नाम पनि माथि आएको थियो। त्यसकारणले चाहिँ हामी स्वर सम्राट नारायण गोपालको जीवनी लेख्दै छौं। त्यो कुरा चाहिँ हामीले सुरुको प्याराग्राफमा लेख्न सक्छौं। त्यस्तै अब अर्को प्याराग्राफमा चाहिँ अब उनको जीवन कसरी सुरु भयो त भन्ने कुरा चाहिँ हामी अब अर्को प्याराग्राफबाट सुरु गरिहाल्छौं। जस्तै यो प्याराग्राफमा चाहिँ उनको अर्ली लाइफहरुको अथवा बाल्यकालको जीवनहरुको बारेमा केही कुराहरु लेखेको छ, हेरौं है। नारायण गोपाल ग्रुवाचार्य वाज बर्न अन, तपाईहरु कतिलाई थाहा छ नारायण गोपाल भन्ने त लगभग सबैले सुन्नु भएकै छ होला, नसुन्ने थोरै मात्र मान्छेहरु हुनुहुन्छ होला जसले नारायण गोपालको नाम सुन्नु भएको छैन। तर नारायण गोपाल ग्रुवाचार्य उनको पूरा नाम यो हो भन्ने कुरा चाहिँ तपाईहरुमध्ये थोरैलाई मात्रै थाहा हुन सक्छ है। उनको पूरा नाम चाहिँ नारायण गोपाल ग्रुवाचार्य थियो। नारायण गोपाल ग्रुवाचार्य वाज बर्न अन 18 असोज 1996 विक्रम सम्वत इन किलागल टोल काठमाडौँ नेपाल एज इल्डेस्ट चाइल्ड अफ आशा गोपाल ग्रुवाचार्य एन्ड रामदेवी ग्रुवाचार्य। अब यो पहिलो सेन्टेन्समै यो प्याराग्राफको पहिलो सेन्टेन्समै के कुराहरु आयो हेर्नुस् है। नारायण गोपाल ग्रुवाचार्य यो उनको पूरा नाम आयो, त्यसपछि उनको जन्म मिति आयो, त्यसपछि उनको जन्म स्थान पनि आयो र उनको प्यारेन्ट्सहरुको नामको साथमा उनी उनको प्यारेन्ट्सहरुको कतिऔं चाइल्ड थिए भन्ने कुरा पनि यो पहिलो सेन्टेन्समै आइहाल्यो। यो हामीले पहिलो सेन्टेन्समा एउटै सेन्टेन्समा यसरी मर्ज गरेर किन लेख्यौं त भन्दा हामीलाई 300 वर्ड्सको वर्ड लिमिटलाई पनि त ध्यानमा राख्नु छ नि त। हामीले जति सक्छौं त्यो वर्ड लिमिटलाई ध्यानमा राखेर जति सक्छौं उनको जीवनको लाइफ इभेन्टहरुलाई चाहिँ यहाँ समावेश गर्ने चाहिँ कोसिस गर्नुपर्ने हुन्छ है। He was born into a traditional नेवार family and had 5 brothers and 3 sisters। यो भनेको उनको फ्यामिली ब्याकग्राउन्ड भयो। उनी काठमाडौँको एउटा नेवार परिवारमा जन्मिएका थिए र उनको 5 भाइहरु र 3 बहिनी चाहिँ दिदीबहिनीहरु थिए भन्ने कुरा पनि हामीले यहाँ लेख्यौं। He completed school living certificate। अब हामीले उनको एजुकेसनको बारेमा चाहिँ लेख्दै छौं है। He completed school living certificate SLC in 2016 विक्रम सम्वत and obtained a bachelor's of आर्ट्स डिग्री इन ह्युम्यानिटिज फ्रम त्रिचन्द्र कलेज। उनले एसएलसी पास गरेका रहेछन् 2016 विक्रम सम्वतमा। त्यस्तै त्रिचन्द्र कलेजबाट उनले आर्ट्समा पनि एउटा ब्याचलर्स डिग्री चाहिँ लिएका रहेछन् है। He also went to महाराजा सयाजीराव युनिभर्सिटी अफ बरोडा इन इन्डिया टु स्टडी इन्डियन क्लासिकल म्युजिक। उनी इन्डियन क्लासिकल म्युजिक पढ्नको लागि इन्डिया पनि गएका रहेछन्, बट रिटर्न टु नेपाल विथआउट कम्प्लिटिङ स्टडिज एन्ड म्यारिड पेमाला लामा। उनले चाहिँ त्यो इन्डिया पढ्नको लागि गएका थिए, म्युजिक पढ्नको लागि, त्यो पढाइ चाहिँ उनले पूरा नगरेर नेपाल फर्किएर चाहिँ बिहे गरेका रहेछन् है पेमाला लामाको बारेमा। अब उनको यो फ्यामिली ब्याकग्राउन्ड अनि अर्ली लाइफको बारेमा भयो। उनको श्रीमतीको नाम पनि आइहाल्यो पेमाला लामा। त्यसपछि अब हामी अर्को प्याराग्राफमा चाहिँ उनको लाइफ टाइम इभेन्टहरु, उनको लाइफको इम्पोर्टेन्ट इभेन्टहरु र उनले नेपालको यो जुन म्युजिकको फिल्ड छ त्यो फिल्डमा दिएका कन्ट्रिब्युसनहरुको बारेमा पनि केही कुराहरु अब हामी अर्को प्याराग्राफमा लेख्छौं है। नारायण गोपाल युज टु ड्रिङ्क अ लट। उनको एउटा बानी के थियो भन्दा उनको पिउने बानी थियो है। उनको पिउने बानी यो भनेको राम्रो बानी हो अथवा नराम्रो बानी हो आफै बुझ्नुहोस्। नारायण गोपाल युज टु ड्रिङ्क अ लट, सिङ विथ अ ओपन हार्ट एन्ड मेड अस लाफ। यो भनेको उनले पिएर चाहिँ अब ओपन हार्टली गाउनुपर्छ भन्ने चाहिँ उनको मान्यता थियो र उनले सारा श्रोताहरूलाई, उनको गीतहरू सुन्ने श्रोताहरूलाई चाहिँ हँसाउने गर्थे है। He has sung over 500 songs। उनले 500 सङ्गहरू चाहिँ गाएका रहेछन्, इन्क्लुडिङ इन फिल्म्स, ब्यालेट्स एन्ड ड्रामा। मोस्ट अफ हिज सङ्ग्स आर मेलोडियस।
त्यही कारणले त उनी प्रसिद्ध छन् नि, उनको मेलोडियस सङ्ग्सहरूको कारणले नै उनको जीवनी हामीले अहिले पढिरहेका छौँ। इट इज सेड द्याट हि वाज भेरी सेलेक्टिभ अबाउट विच सङ हि स्याङ, अर्थात् उनले कुन गीत गीताउने भन्ने कुरामा चाहिँ एकदमै सेलेक्टिभ थिए। जस्तै उनीमा केही अफरहरू आयो, यो गीत गाउनुहोस् है भनेर अफरहरू आयो भने त्यो गीत गाउने कि नगाउने भन्ने सोच्नुभन्दा पहिला चाहिँ उनले धेरै सोच्ने गर्थे। हि वाज भेरी सेलेक्टिभ अमङ विच सङ हि सङ। सम अफ हिज मोस्ट पपुलर सङ्ग्स इन्क्लुड एउटा मान्छेको मायाले कति, झरेको पात चाहिँ, यो सम्झिने मन छ, साउनको झरी बनी, मान्छेको माया, केही मिठो बात गर एक्सेट्रा। यो भनेको उनको पपुलर क्रिएसनहरू हुन्, पपुलर सङ्गहरू हुन् जुन चाहिँ उनले गाएका थिए, जसको कारणले चाहिँ उनी अहिले प्रसिद्ध छन्। ड्युरिङ हिज करियर नारायण गोपाल रेन्डर्ड हिज भोइस टु ओभर 550 कम्पोजिसन्स इन्क्लुडिङ मोडर्न सङ, ब्यालेट्स, डान्स ड्रामाज, मुभिज एन्ड पेट्रियोटिक सङ्ग्स। यस्तो उनले 550वटा गीतहरू चाहिँ गाएका रहेछन् है। मोडर्न सङ्गहरू पनि गाएका रहेछन्, अनि ब्यालेट्सहरूमा पनि गाएका रहेछन्, अनि त्यसपछि डान्समा ड्रामाहरूमा पनि गाएका रहेछन्, अनि मुभिजहरूको साथसाथमा पेट्रियोटिक अर्थात् राष्ट्रभक्ति गीतहरू पनि उनले गाएका रहेछन् उनको लाइफ टाइममा। दिस सङ्ग्स हेभ कन्ट्रिब्युटेड इन enriching the store of Nepali music and popularizing Nepali music even beyond political frontiers। यो भनेको उनको हामीले यो बायोग्राफी किन पढ्दैछौँ त भन्दा उनको त्यो म्युजिकहरूले गर्दा चाहिँ उनले नेपाललाई चाहिँ त्यो बेलाको अब पोलिटिकल फ्रन्टायर्सहरूको बिचमा पनि पपुलर गराउन सफल भएका रहेछन्, नेपाली म्युजिकलाई चाहिँ विश्वमा पपुलर गराउन सफल भएका रहेछन् भन्ने कुराले चाहिँ हामीले उनको जीवनी पढिरहेका छौँ। यो भनेको उनको लाइफमा उनले दिएका कन्ट्रिब्युसन, उनको केही कृतिहरू, उनले गाएका गीतहरूको साथसाथमा उनको जीवनको केही कुराहरू हामीले यो प्याराग्राफमा लेख्यौँ। अब हामी अर्को प्याराग्राफ लेख्न सुरु गर्छौँ। नारायण गोपाल हु हैज enchanted millions of listeners by his immortal melodies have been awarded several national honors, and among which त्रिशक्ति पत्ता, चिन्नालाटा पुरस्कार, रेडियो नेपाल बेस्ट सिङ्गर अवार्ड, गोर्खा दक्षिण बाहु, इन्द्र राज्य लक्ष्मी अवार्ड एन्ड मेनी मोर। यो भनेको उनले जीवनमा राम्रो गीतहरू गाए बापत उनले पाएको अवार्डहरू चाहिँ हामीले लेख्यौँ। जसरी हामीले अगाडि डिस्कस गरेका थियौँ हामीले के कुराहरू इन्क्लुड गर्ने त भन्ने कुरामा, त्यो कुराहरू चाहिँ हामीले यहाँ लेख्यौँ है। जस्तै अवार्ड्स एन्ड एचिभमेन्ट्स भनेर लेखेका थियौँ, त्यो कुराहरू चाहिँ हामीले यो प्याराग्राफमा लेख्यौँ। अब उनको लेटर लाइफहरू, अब उनको जीवनको अन्तिम कालखण्डका कुराहरू चाहिँ हामी अर्को प्याराग्राफमा लेख्छौँ। गोपाल वाज अर्ग्ड बाई फ्रेन्ड्स टु क्वाइट स्मोकिङ एन्ड ड्रिङ्किङ इन द इन्ट्रेस्ट अफ हिज हेल्थ। अब उनको साथीहरूले चाहिँ उनको स्वास्थ्यको ख्याल गर्दै अब यो पिउन चाहिँ छाड्नुपर्छ है भनेर उनलाई भनेका रहेछन्। पिउन र चुरोट र यो अल्कोहोलिक पदार्थहरू चाहिँ पिउन बन्द गर्नुपर्छ है भनेर उनको साथीहरूले उनलाई भनेका रहेछन्, केही रिकमेन्डेसनहरू चाहिँ दिएका रहेछन्। हि क्वाइट ड्रिङ्किङ अ फ्यु मन्थ्स बिफोर हि डाइड बट वाज अनेबल टु क्वाइट सिगरेट्स। अब उनको मृत्यु हुनुभन्दा अगाडि उनलाई कुनै रोग लागेको थियो होला, त्यस कारणले चाहिँ उनले पिउन चाहिँ छाडेका थिए, तर अब उनले सिगरेट चाहिँ छाड्न सकेका थिएनन् है। नारायण गोपाल डाइड फ्रम कम्प्लिकेसन्स अफ डायबिटिज। उनको डेथ चाहिँ डायबिटिजको कारणले भएको रहेछ। अन 19 मङ्सिर 2047 विक्रम सम्वत, भर्खरै 2047 विक्रम सम्वतमा चाहिँ नारायण गोपालको मृत्यु भएको रहेछ वीर हस्पिटल काठमाडौँमा 9 PM इन काठमाडौँमा 9 बजेको समयमा चाहिँ उनको मृत्यु भएको रहेछ एट द एज अफ 51 वर्षको उमेरमा नारायण गोपालको मृत्यु भएको रहेछ है। 51 भनेको धेरै एज होइन, यो एकदमै अझ अल्प आयुमै उनको मृत्यु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। हि ह्याड नो चिल्ड्रेन, उनको कुनै पनि चिल्ड्रेनहरू चाहिँ छैनन् है। आफ्टर द डेथ अफ नारायण गोपाल देयर वेयर अ नम्बर अफ म्युजिक फेस्टिभल्स द्याट वर डेडिकेटेड टु गोपाल। अब उनको मृत्यु भइसकेपछि पनि नेपालमा थुप्रै किसिमका म्युजिक फेस्टिभलहरू चाहिँ आयोजना भएका रहेछन् र अहिले पनि हुने गरेका छन्। सो यसरी चाहिँ हामीले कुनै एउटा पर्टिकुलर फिल्डमा कन्ट्रिब्युट गरेका एउटा व्यक्तिको बारेमा चाहिँ जीवनी लेख्न सक्छौँ। जसरी हामीले स्वर सम्राट नारायण गोपालको जीवनी अहिले इक्जाम्पलको रूपमा डिस्कस गऱ्यौँ, त्यस्तै गरी तपाईँहरूलाई सजिलो लाग्ने जुनसुकै एउटा नेसनल फिगर अथवा क्वेसनले भनेअनुसार नेसनल अथवा इन्टरनेसनल फिगरको बायोग्राफी चाहिँ इक्जाममा लेख्न सक्नुहुन्छ। आई होप तपाईँहरूलाई यो इक्जाम्पलले पनि हेल्प गर्यो हामीले बायोग्राफी कसरी लेख्ने इक्जाममा भन्ने कुरा चाहिँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको भिडियोले तपाईँहरूको इक्जाम प्रिपरेसनमा केही हेल्प गरेको छ भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। थ्याङ्क यू एभ्रिवन फर वाचिङ दिस भिडियो।